वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हौँ भन्ने, पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिडी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारबाही हुन्छ भने सिट बेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारबाही किन हुँदैन? सम्माननीय सभामुख, जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन। सम्माननीय सभामुख महोदय, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्य र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। हिजो सिंहदरबार भन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन। सभामुख महोदय, कुनै नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो। सम्माननीय सभामुख महोदय, हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस्। सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्। सम्माननीय सभामुख महोदय, हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्। कानुन सबका लागि बराबर हो। सम्माननीय सभामुख महोदय, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारबाही हुन्छ भने सिट बेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारबाही किन हुँदैन? सम्माननीय सभामुख, न्याय सबका लागि बराबर हुनुपर्छ। विधि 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 विधिभन्दा अर्को चिज छैन। सम्माननीय सभामुख, हामीले कानुन हटाऊ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो। सम्माननीय सभामुख, र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो? सम्माननीय सभामुख महोदय, यो नेपालीहरूलाई सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन। सम्माननीय सभामुख, समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो? सम्माननीय सभामुख महोदय, यो प्रश्नको जवाब राज्यले दिनुपर्छ। यसको उत्तर हामी खोज्छौँ। सम्माननीय सभामुख महोदय, संसार नै मेरा विरुद्धमा लागोस्, तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको। सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन। सम्माननीय सभामुख महोदय, जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन। सम्माननीय सभामुख महोदय, र किनकि मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन्। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अड्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हौँ भन्ने, पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिडी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अड्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्विटी गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्य र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अड्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छु भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साटकाटको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने,
आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख, कर्णालीको भिरमा अड्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुखले हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुखले बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सयौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको 1 इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख, अलिकति परको कुरा राख्छौँ। सम्माननीय सभामुख, छोटो सकौँ कि मान्य सदस्य 20 देखि 25,000 रुपैयाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्। सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्। कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्माननीय सभामुख, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमाना भन्न खोजेका होइनौँ। सम्माननीय सभाले हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोज्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोगले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख, हामी सबैको मान्य सदस्य सके सम्मान 1 मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला, तर त्यसको सुरुवात गर्नुपर्छ। दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको। संसद कार्यकारी होइन, हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुखले यसरी अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतङ्क सिर्जना गरिएको छ, यसो यो कालान्तर इतिहासमा एउटा कालो अक्षरले लेखिनेछ। सम्माननीय सभामुख, हस्, धन्यवाद।